This program is sponsored by DM Legal Australia, EP Migration Australia, Angel Home Loans, and Success Mortgage and Finance. This program is supported by Innovative Associate, Guidance Education and Visa Services, New Pokhara Jewelers, Edu Hub, DY Butchery Shop, Wish Real Estate, and Sage Home Loans. Nepali TV Australia, निरन्तर तपाईको साथ। बेसिकली अब एनआरएन संस्था आफैमा एउटा वेग अनि ठुलो संस्था हो हैन। यसमा मैले मेरो मात्र एजेन्डा भनेर चाहिँ मात्रै एउटा एनआरएन भित्रको युथ फोरमको चाहिँ कोअर्डिनेटरमा मैले आफूलाई उम्मेदवारी दिँदै गर्दा मेरो एजेन्डा बेसिकली हुन त जो प्रेसिडेन्ट भएर जित्नुहुन्छ उहाँको एजेन्डामा रहेर उहाँलाई पनि सहयोग गर्दै काम चाहिँ गर्नु परिहाल्छ। त्यो बाहेक युथ प्रतिको चाहिँ मेरो एजेन्डा खासै धेरै छैन। मेरो बेसिकली म जसलाई पनि भन्ने गर्छु एक कार्यकाल 2 वर्ष 3 काम भन्छु, 1 2 3 मेरो चाहिँ अभियसली यो एक एउटा कार्यकालमा धेरै काम गर्छु भनेर भन्दा पनि इम्प्याक्टफुल र सस्टेनेबल काम गर्नुपर्छ जस्तो लाग्छ। मेरो मेन फोकस चाहिँ सेकेन्ड जेनेरेसन जुन अस्ट्रेलियामा जन्मिएका हुर्किएका अथवा चाहिँ सब सानो उमेरमा अस्ट्रेलियामा चाहिँ भर्खर आउनु भएको भाइ बहिनीहरू उहाँहरूलाई चाहिँ जुन एउटा एनआरएन प्रति एउटा विद्वेषता छ त्यो पनि एनआरएन प्रति उहाँहरूलाई चाहिँ एट्र्याक्ट गर्ने माहौल बनाउने मेन कुरा भनेको चाहिँ नि म जहिले पनि के भन्छ म कहिले खुसी हुन्छ मेरो अब I've got 5.5 year old son भोलि मेरो छोरो ठुलो हुँदै जाँदाखेरि यो एनआरएनको प्रेसिडेन्टमा बन्छ भन्ने उसले रहरलाई गर्ने खालको एनआरएन बनोस् भन्ने मेरो सपना हो। त्यसको लागि चाहिँ मैले क्यान्डिडेट गर्छु। एउटा चाहिँ सेकेन्ड जेनेरेसन पनि भइहाल्यो। दोस्रोमा चाहिँ मेरो के छ भने हामीले युथ इम्पावरमेन्ट भन्दै गर्छौँ, स्टुडेन्टको चाहिँ समस्याहरू कुरा हामी गर्दै जान्छौँ। तर के भने हामी भाषणमा सीमित हुन्छ र हरेकचोटि हामीले इभेन्टहरूमा चाहिँ लोगो प्रमोसनको लागि मात्रै गरेको हुन्छ। इम्प्याक्टफुल सस्टेनेबल एउटा चाहिँ प्लान लिएर अहिलेसम्म एनआरएन आएको मैले देखिनँ। युथ अनि स्टुडेन्टलाई सँगै राखेर भन्दाखेरि कस्तो हुन्छ भने आई वान्ट टु create a task force through Youth Coordination Council and त्यसमा चाहिँ नि स्टुडेन्टहरुको चाहिँ नि आवाजलाई सुनेर चाहिँ त्यसलाई अनुसरण गर्ने त सकेछ र त्यस्तो एक्सन गर्ने सकेछ। त्यो बाहेक जुन विद्यार्थी नभइकन पनि एउटा जुन हाम्रो एउटा चाहिँ युथ माहौल एउटा चाहिँ डिप्रेसनमा गएको छ, कुलतमा फसेको छ उहाँहरूलाई रेगुलर काउन्सिलिङ सेसन्सहरू एनआरएमको थ्रुबाट एउटा चाहिँ अवेरनेस प्रोग्राम्सहरू लिएर आउने सोचमा चाहिँ मैले यो 2टा कार्यकालमा गर्नेछु। र तेस्रो चाहिँ कस्तो छ भने हामी दोस्रो पुस्ता जोड्दैन हामी सब भन्छौँ। तर चाहिँ किन भन्छ यहाँ जन्मेको हुर्केको भाइ बहिनीहरू छोराछोरीहरू चाहिँ के हुन्छ भने यहाँको गभर्मेन्ट यहाँको लोकल कुरासँग बढी एट्र्याक्ट भएको हुनाले चाहिँ बरु हाम्रो एनआरएनले नै अब यो समिति मार्फत अस्ट्रेलियन गभर्मेन्टसँग लिएज गर्ने एउटा चाहिँ अस्ट्रेलियन गभर्मेन्ट एन्ड स्टेक होल्डर्स लिएजन कमिटी खडा गरेर अब सेकेन्ड जेनेरेसनलाई चाहिँ त्यसमा लिड गर्ने चाहिँ मौका दियोस् ताकि उहाँहरूले यहाँको चाहिँ यहाँको चलन चल्ती र यहाँको गभर्मेन्टलाई हामीभन्दा उहाँहरूले बढी चिन्नु भएको हुनाले उहाँहरूको थ्रुबाट यहाँ गभर्मेन्टसँग एनआरएनलाई कनेक्ट गर्ने चाहिँ मेरो पहल रहनेछ। सो यो चाहिँ 3टा हो। त्यो बाहेकहरू भनेको चाहिँ स्पोर्ट्सदेखि लिएर युथ इम्पावरमेन्टका रेगुलर युथ मोटिभेसनल प्रोग्रामहरू यो धेरै छन् र सस्टेनेबली चाहिँ म यो 3टामै फोकस रहनेछु। बेसिकली म चाहिँ एक्जाम्पल पनि दिएर तपाईँलाई भन्न चाहन्छु। पहिलो कुरा त अहिलेसम्म युथ कोअर्डिनेसन काउन्सिलले काम गर्न सकेको नसकेको भन्ने कुरामा डेफिनेटली अहिलेसम्म हुनुभएका युथ उहाँको अब कार्यशैली के थियो अथवा संस्थामा कतिको सपोर्ट थियो थिएन त्यो कुरा चाहिँ मलाई थाहा भएन। त्यही भएर चाहिँ आई क्यान नट बी स्योर उहाँहरूले काम गर्नुभयो कि भएन भन्ने कुरामा। तर प्रष्ट रूपमा बाहिर नदेखेको चाहिँ पक्कै हो, देखेको छैन इम्प्याक्टफुल कामहरू चाहिँ। तर चाहिँ मैले जहिले पनि के भन्छु भने मैले उम्मेदवारी अरू पोजिसनमा पनि दिन सक्थेँ तर यो रोलमा म आफूले पनि एनआरएन संस्थाभित्र नरहँदाखेरि मतलब एक्जिक्युटिभ कमिटी नहुँदै पनि मैले बाहिरबाट धेरै काम गरिरहेको छु। अफिसले हाम्रो कम्युनिटी सबैलाई थाहा छँदैछ। र एउटा एक्जाम्पल तपाईँले दिन्छ चाहिँ अहिलेको प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो टोनी घोटाले दाइ उहाँलाई पनि मैले उहाँहरूले जित्दै गर्दा र त्यसपछि म एनआरएनको चाहिँ जस्ट साधारण सदस्य मात्रै रहेर एक्जिक्युटिभ मेम्बरभन्दा बाहिर हुँदाखेरि पनि यो जुन अस्ट्रेलियन गभर्मेन्ट एन्ड स्टेक होल्डर लिएजन कमिटी बनाउँदै त्यसको लागि म सपोर्ट गर्छु भनेर मैले उहाँलाई नै फोन गरेर उहाँसँग गरेर चाहिँ उहाँले यो कुरा अगाडि पनि बनाउनु भएको थियो। पछि गएर आई डोन्ट नो व्हाट ह्यापन इभन त्यतिखेर मलाई अहिलेको प्रवक्ता डिलाजी हुनुहुन्छ उहाँले फोन गरेर ल विनोदजी तपाईँले भनेको चाहिँ टास्क फोर्स अगाडि बढ्यो
हो है भनेर मलाई बधाई पनि दिनुभएको थियो र थ्याङ्क यू पनि दिनुभएको थियो भने पछि आई डोन्ट नो भित्र टेक्निकलिटी के भयो अथवा यो कुरा चाहिँ अगाडि बढेन यो टास्क फोर्सलाई चाहिँ मूर्त रूप दिएन मैले काम गर्न एनआरएन संस्थामा पदमा नरहँदै पनि काम गर्न चाहेको एउटा ज्वलन्त उदाहरण हो त्यो बाहेक अरू पनि मैले एनआरएन भर्खरको सुरुवाती दिनदेखिबाटै एनआरएनका दाइ दिदीहरूलाई सहयोग गर्दै म हरेक प्रोग्राम इभेन्ट्सहरूमा पनि र उहाँहरूले गरेका प्रोजेक्टहरूमा साथ दिँदै हिँडेको छु र अब मैले सस्टेनेबल के गर्न सक्छु भने मैले तपाईँको प्रश्नमा पनि मैले भनिहालेँ मैले मेरो तिनवटा कामको बारेमा र मेन कुरा भनेको युथहरूलाई युनाइटेड बनाउने र स्टुडेन्टहरूको जुन अहिले मेन कुरा भनेको डिस्ट्राक्सन भनेको अब एनआरएन स्टुडेन्टलाई हो कि होइन अथवा हो या होइन भन्ने कुरा धेरै कन्फ्युजन छ डेफिनेटली एनआरएनको एउटा आफ्नो एउटा उद्देश्यले खुलेको संस्था चाहिँ हो तर चाहिँ के छ भने अस्ट्रेलियामा धेरै जसो हामी स्टुडेन्टै भएर आएका हुन्छौँ त्यही भएर विद्यार्थीको समस्या अरू देशको एनआरएन संस्थाहरूले भन्दा हामीले चाहिँ अलिक बढी बुझ्नुपर्छ जस्तो लाग्छ किनभने हाम्रो सबैको बेस नै एज अ स्टुडेन्ट आएको छौँ त्यो समय भनेको उहाँहरू एउटा काँचो माटोको चाहिँ एउटा भाँडो जस्तो हुन्छ त्यस्तो बेलामा चाहिँ हामीले उहाँहरूलाई सपोर्टिङ ह्यान्ड दिन सकेनौँ भने उहाँहरूलाई समस्यामा उहाँहरू जकडिनु भयो भने डिप्रेसनदेखि सुसाइड रेटहरू बढेको छ कति कुराहरू छ त्यो कुराहरूमा कन्ट्रोल हुँदैन सो आई थिङ्क ह्यान्ड एन्ड ह्यान्ड रहेर मैले चाहिँ मेरो एउटा चाहिँ उद्देश्य के छ भने एउटा स्टुडेन्ट बडी अब अभियसली एनआरएनको विधान अनुसार नै स्टुडेन्टहरू चाहिँ साधारण सदस्य हुन सक्दैन अहिले एसोसिएट मेम्बर मात्रै दिइएको छ तर चाहिँ एसोसिएट मेम्बरहरूलाई नै एक्टिभ गरेर एउटा बडी बनाएर स्टुडेन्टको चाहिँ एड्रेस गर्ने एउटा बडी एउटा युथ फोरम मार्फत चाहिँ बनाउने मेरो पहल रहनेछ र इट्स अल अबाउट सस्टेनेबिलिटी किनभने एनआरएनमा आउने एजेन्डा दिने फेरि चाहिँ अर्को नेक्स्ट इलेक्सनको लागि मात्रै भनेर चाहिँ जुन एनआरएनमा आइन्छ त्यो प्रथा चाहिँ सायद मैले जितेर कार्यकालमा काम गर्दै जाँदाखेरि त्यसलाई म गलत साबित गरेर र चाहिँ नयाँ इक्जाम्पल सेट गर्ने चाहिँ म कोसिस गर्नेछु जिम्मेवार आफस गराएको किनभने पहिला पदमा नरहेको पनि साथीभाइहरू सहकार्य गर्दै धेरै वर्ष काम गरियो अहिले चाहिँ म पदमै रहेर मसँग समय छ अहिले अलिकति म युथकै लागि चाहिँ बाहिर पनि बसेर मैले जस्तै आमाले बनाउनु भयो अभियान मेरो अरू अभियानहरूबाट पनि मैले चाहिँ युथसँग धेरै मिलेर काम गरिरहेको हुँदाखेरि र अहिले जुन यत्रो ठुलो नेपाल सरकारबाट मान्यता प्राप्त विदेशमा रहेको नेपालीको संस्थामा पदमै रहेर म काम गर्न चाहिँ अब इच्छा जाहेर गर्दा अगाडि बढिरहेको छु जिम्मेवार महसुस गरेको छु आफूलाई अलिकति माथि अझै जिम्मेवारी बढेको हो कि किनभने चुनाव हार्दा या जित्दा कुनै पनि बेलामा पनि मैले अगाडि बढ्दै गर्दाखेरि मेरो आफ्नो कर्तव्य मैले भुल्नु हुँदैन भन्ने कुरा मलाई चाहिँ अझै जिम्मेवारी बोध र आभास भएको छ इलेक्सनमा अहिले उम्मेदवारहरू यति धेरै देख्दाखेरि चाहिँ खुसी चाहिँ के लाग्छ भने एनआरएन संस्थाले पाएको पपुलारिटी अझै बढेको हो कि भन्ने आभास पनि भएको छ अझै हामीले हुन त त्यो ठुलो एउटा मास छ जुन जसलाई चाहिँ एनआरएनले समेट्न नसकेको जस्तो देखिएको छ अथवा उहाँहरूलाई आकर्षित गर्न नसकेको जस्तो देखिएको छ तर चाहिँ अहिलेको जुन उम्मेदवारी सयौँको सङ्ख्यामा उम्मेदवारहरू आउँदै गर्दाखेरि चाहिँ प्रतिस्पर्धा डेफिनेटली हुन्छ राम्रो मान्छेहरूले अनि संस्थामा अगाडि बढ्न चाहँदा राम्रो मान्छेहरू चाहिँ फाइट गर्दाखेरि राम्रै मान्छेले जित्छ होइन या त राम्रै मान्छेले हार्छ राम्रो मान्छेले हार्यो भने पनि उसले पछि एउटा चाहिँ स्याडो कमिटीको रूपमा काम गर्न पनि सक्छ होइन र चाहिँ राम्रो मान्छे जित्दा अभियसली काम त राम्रो भइहाल्छ त्यही भएर चाहिँ मैले एकदमै पोजिटिभ र एक्साइटमेन्टको रूपमा लिएको छु तर हो अलिकति मैले एनआरएनको चाहिँ जुन अब अहिले मेम्बरसिप फी देखि लिएर तपाईँको उम्मेदवारी कस्टहरू पनि अलिकति यो सामाजिक संस्थामा अलिक बढी नै राखेको हो कि यसलाई चाहिँ अलिकति अझै वेलकमिङ बनाएर अलिक अब हुन्छ नि सबै खालका व्यक्तिहरूलाई यसमा समेट्न सक्ने खालको र सबै खालको व्यक्तिले चाहिँ उम्मेदवारी दिन सक्ने खालको चाहिँ बनाएर अलिकति निकै संस्था पनि बनाउनुपर्छ कि भन्ने कुरा चाहिँ मलाई अलिकति त्यो चाहिँ पार्ट लाग्यो त्यो बाहेक चाहिँ आइम भेरी एक्साइटेड अनि एनआरएनको सुरुको दिनबाट एनआरएनलाई अगाडि चाहिँ निहाल्ने एनआरएन संस्थासँग मिलेर काम गर्दै जाँदाखेरि चाहिँ यो रूपमा एनआरएन आइपुग्दा एकदम तपाईँको चाहिँ खुसी लागेको छ र यो इलेक्सनलाई त मैले धेरै पोजिटिभ र बेसिकली म जहिले पनि भन्छु हामीलाई एक वर्ष नेपाल फेस्टिभल आउँछ एक वर्ष इलेक्सन सो दिस इज द टाइम नेपाल फेस्टिभल पनि मान्छे भेटघाट गर्ने नेटवर्किङ गर्ने टाइम हो होइन आफ्टर अल नेटवर्क इज नेटवर्क अहिलेको जमानामा तपाईँले कति पैसा कमाउनुहुन्छ तपाईँ त्योभन्दा पनि कति मान्छे चिन्नुहुन्छ कति मान्छे तपाईँको राम्रा छन् भन्ने कुरा पनि हुन्छ त्यही भएर चाहिँ नेटवर्क इज नेटवर्क भएको हुनाले म त्यो कन्सेप्टमा बिलिभ गर्छु र चाहिँ एनआरएन इलेक्सनलाई मैले फेस्टिभलको रूपमा लिएको छु एउटा वर्ष नेपाल फेस्टिभल आउँछ अर्को वर्ष एनआरएन इलेक्सन मलाई चाहिँ खुसी लाग्छ र आम टेकन इट भेरी पोजिटिभ Thank you very much for this question. मैले खास
सरस्वती हुँदा धेरै काम गर्यो तर हाइलाइटेड मैले गर्न चाहेको कामहरू चाहिँ सन् 2013 देखि 15 सम्म चाहिँ म न्यू साउथ वेल्स राज्य सरकारको जुन संसदमा म मन्त्री स्तरीय सल्लाहकार समितिको संयोजक थिएँ। त्यसलाई चाहिँ मिनिस्टर कन्सल्टेटिभ कमिटी भन्छ। नेपाली मन्त्री स्तरीय सल्लाहकार समितिको म संयोजक भएर 2 वर्ष म सेवा गरेँ। त्यसमा चाहिँ हाम्रो कम्युनिटीका धेरै दाइ दिदीहरू पनि त्यो कमिटीमा मेम्बर हुनुहुन्थ्यो। उहाँहरूले पनि उहाँहरूसँग त्यहाँबाट चाहिँ मैले क्लोजली काम गर्ने मौका पाएँ। त्यो बाहेक मैले चाहिँ अन्तर्राष्ट्रिय नेपाली समाज भन्ने एउटा संस्था छ, त्यसमा धेरै युथ ओरिएन्टेड काम र सामाजिक तपाईँको चाहिँ एउटा समुदायलाई हित हुने कामहरू हामी गरेको छौँ। त्यसको चाहिँ म एज अ फाउन्डिङ कोअर्डिनेटर मैले काम गर्ने मौका पाएँ र अझै पनि काम पनि गरिरहेको छु। त्यसमा चाहिँ सल्लाहकार छु। त्यो आमाले बोलाउनु भयो अभियान सन् 2013बाट, त्यसपछि सशक्त रूपमा त म 2015बाट विदेशमा रहेका हामी सबै नेपालीहरूको ज्ञान सिप र श्रमलाई कुन रूपमा नेपालमा चाहिँ हामीले लगानी गर्न सकिन्छ। हामी विदेशमा हुँदै गर्दाखेरि हुन्छ नि जब भनिन्छ घर छोडेर आएपछि आमाको अझै बच्चा बढी यातायात लाग्छ भने जस्तै र आमाको अझै बढी गर्न मन लाग्छ भने जस्तै अब हामीले कुन रूपमा चाहिँ हामीले चाहिँ देशमा जोडिन सक्छौँ, सबैले फिजिकली नेपालमा फर्किन पनि सम्भव नहुन सक्छ। त्यही भएर चाहिँ आमाले बोलाउनु भयो अभियान मार्फत चाहिँ कुनै न कुनै रूपमा नेपालमा केही गर्नुपर्छ भनेर ब्रेन ड्रेन र स्किल ड्रेन भन्ने कुराहरूको चाहिँ अवेरनेस जगाउँदै चाहिँ संसारभरि हामी हिँडेको पनि छौँ। त्यो बाहेक अब एनआरएन संस्थामै पनि मैले टास्क फोर्समा लगेर जस्तै तपाईँको पहिलोचोटि हाम्रो जुन नेपाल हाउस बनेको थियो त्यसको टास्क फोर्स कमिटीमा रहेर पनि नेपाल हाउसलाई चाहिँ एउटा मूर्त रूप दिएर नेपाल फेस्टिभलको नेपाल हाउस भन्ने चाहिँ एउटा चाहिँ हामीले बनाउन पायौँ। त्यसपछि एनआरएनका अरू सबै कार्यक्रमहरूमा र अरू सङ्घ संस्थाका कार्यक्रममा डाइरेक्ट इन्डाइरेक्ट इन्भल्भमेन्ट थियो र नेपाली समुदायमा एउटा टेलिभिजन टक सो सन् 2012बाट चाहिँ लिएर चाहिँ सब समुदायको सहयोगको लागि एउटा सूचना अथवा चाहिँ मोटिभेसनको लागि युवाको के अरे उत्थान हाम्रो अभियान नरनाका साथ मैले सन् 2012बाट चाहिँ द भाइब भन्ने कार्यक्रम पनि चलाएको थिएँ। अहिले चाहिँ अहिले होलमा छ त्यो कार्यक्रम त्यति कन्टिन्यू किन आफ्नो पारिवारिक व्यस्तताले गर्दाखेरि कन्टिन्यू गराएको छैन, तर बिस्तारै फेरि त्यसमा नै आउँछु। कम्युनिटी सेवाको लागि नै थियो। त्यस्तै छन्, बाँकी धेरै काम गऱ्यो तर हाइलाइटेड कामहरू चाहिँ यति नै हुन्। अब डेफिनेटली किनभने अब मैले चाहिँ अब अघि पनि भने एनआरएन संस्थाको पपुलारिटी हुँदै गर्दाखेरि मसँग चाहिँ प्रतिस्पर्धा गर्न अरू 2 जना उम्मेदवार हुनुहुन्छ। उहाँहरू पनि यङ एन्ड एनर्जेटिक हुनुहुन्छ, आफ्नो क्षेत्रमा उहाँहरू पनि दक्ष हुनुहुन्छ। एनआरएन संस्थाको लागि माया गरेर उहाँहरू चाहिँ काम गर्न अगाडि बढ्नु भएको छ। र मलाई नै भोट किन भन्दाखेरि मैले एनआरएन संस्थामा रहँदा या नरहँदा बाहिर बसेर पनि युवाकै लागि चाहिँ मैले सुरुबाट काम गर्दै आएको तपाईँहरू सबले देख्नु भएको छ। इट्स प्रुभन। अहिले पनि म देश विदेश युथ मोटिभेटर भएर मोटिभेसनल स्पिकर भएर म विश्वका धेरै देशहरूमा तपाईँहरूले माया गरेर बोलाइदिनुहुन्छ, म त्यहाँ आएको पनि छु। युथसँगै मैले काम गरेको छु। मैले चाहिँ डिप्रेसनको इस्युहरूदेखि लिएर सुसाइड कन्ट्रोलहरूमा मेरो आफ्नो व्यक्तिगत पहलबाट पनि धेरैजनाको चाहिँ जीवन बचाउने काम पनि गरेको छु। त्यसको उदाहरणहरू हाम्रो कमिटीमा कति सबै तपाईँहरू धेरै थाहा पनि हुनसक्छ। र मेन कुरा भनेको यो चाहिँ चुनावमा उठेर म चाहिँ नाम मात्रै कमाउँछु भनेर म चाहिँ आएको होइन। म चाहिँ काम गरेर एउटा इक्जाम्पल युथ फोरम चाहिँ यस्तो हुनुपर्छ भनेर एउटा चाहिँ यसलाई सेटअप गरेर युथ फोरम चाहिँ गतका सालहरूमा गत कार्यकालहरूमा चाहिँ हुनुभएका युथ कोअर्डिनेटरहरूले सायद त्यो फोरम सेट नभएको भएर काम गर्न उहाँलाई गाह्रो भएको होला। मैले त्यो पनि सोचेर पनि युथ फोरमलाई चाहिँ अलिकति सेटअप गरेर भोलि अब त्यसपछि आउने चाहिँ कार्यकालका कोअर्डिनेटरहरूलाई काम गर्न सहज हुने र चाहिँ एउटा चाहिँ किनभने सेटअपको फेजबाट माथि गइसकेको छ भनेर काम गर्न सक्ने सहज हुँदै र त्यसै अझै पपुलर बनाएर लान सक्ने चाहिँ वातावरण निर्माण गर्न सक्छु भन्ने म विश्वास गर्छु आफूलाई र म ढुक्क छु। त्यही भएर एनआरएन युथ फोरमको सस्टेनेबिलिटीको लागि र यसको चाहिँ एउटा के भन्छ कन्टिन्युएसनको लागि चाहिँ मलाई जिताउनुपर्छ जस्तो लाग्छ। र म तपाईँहरू सधैँ गत 12-13 वर्षदेखि समुदायमै समर्पित छु। धेरैले तपाईँहरूले मलाई चिन्नु पनि हुन्छ, माया पनि गर्नुहुन्छ। यसचोटि चाहिँ मैले अब त्यही भएर यो चुनाव हो खोलेर म भोट पनि माग्दैछु। अहिले मलाई धेरैजनाले सोध्ने गरेको प्रश्न र तपाईँले मिडिया मार्फत क्लियरिफिकेसन गर्ने पनि मौका दिनुभएको प्रश्नको लागि चाहिँ धन्यवाद। हो, म जहिले पनि के कुरामा विश्वास गर्छु भने सामाजिक संस्थामा सामुदायिक सेवामा हामी जहाँ पनि जाँदै गर्छौँ कुनै पनि पदमा रहेर काम गर्नको लागि जहिले पनि एउटा भनिन्छ नि उचालेको बाघले मृग मार्दैन भन्छ नि। हो, उम्मेदवार चाहिँ आफै स्वतस्फूर्त भएर अगाडि बढेर त्यसपछि त्यसमा कुनै एउटा प्रेसिडेन्सियल क्यान्डिडेटको जोसँग चाहिँ आफ्नो भावना मिल्छ, आफ्नो म्यान्डेट मिल्छ उसको नजिक त भइहाल्छ। किनभने हामी मान्छेहरू लाइक माइन्डेड मान्छेहरू किनभने एकतिर आकर्षित हुने छ, अभियसली त्यो नेचुरल हो। त्यही भएर
म जहिले पनि स्वतस्फूर्त उम्मेदवारीमा भरोसा गर्ने मान्छे भएको हुनाले स्वतन्त्र भन्ने शब्द भन्दा पनि म स्वतस्फूर्त उम्मेदवार थिएँ। त्यसपछि मेरो उम्मेदवारी देखेपछि अहिले जुन समूहमा अथवा एउटा चाहिँ ग्रुपमा मलाई चाहिँ अब देख्नु भएको छ, उहाँ प्रेसिडेन्ट उम्मेदवार हुनुहुन्छ। उहाँको चाहिँ मलाई म्यान्डेट र उहाँको चाहिँ भिजनहरू मेरो भिजनसँग अलिकति धेरै नजिक देखेँ अरू दुईजना उम्मेदवार बाहेक। त्यसपछि चाहिँ म उहाँको रिक्वेस्टमा म अहिले उहाँको समूहमा छु, सँगै साथमा चाहिँ अगाडि बढेर काम गर्छु। मैले राजनीतिक पार्टीको झन्डा, किनभने हामी नेपालबाट विदेश आइसकेको छौँ, अभियसली हाम्रो नेपालमा कुनै न कुनै पार्टीसँग नजिक आस्था त भइहाल्छ, थियो नै होइन। र यहाँ पनि आएर विदेशमा नै पार्टीगत सङ्घ संस्थाका पार्टीगत चाहिँ आफ्ना भातृ सङ्गठनहरू पनि छ। त्यो पनि किनभने नेपालसँग जोडिने एउटा माध्यम हो। उहाँहरूले नेपालको राजनीति उहाँहरूले आफ्नो भातृ सङ्गठनभित्र गर्न पाउनुहुन्छ, गर्नु पनि भएको छ। अब हामी सब धेरैले पनि गर्छौँ। तर चाहिँ एनआरएन संस्था भनेको एउटा स्वच्छ निष्पक्ष एउटा चाहिँ एउटा सामाजिक संस्था भएको हुनाले यसमा हल्ला मैले पनि सुने हो, तर लाइक माइन्डेड मान्छेहरू सँगै आउनुलाई चाहिँ मैले पार्टीगत धारे मात्र चाहिँ मैले त्यसलाई ब्लेम गर्न हामी कसैले पनि मिल्दैन। सर्वप्रथम त म सबैलाई आफ्नो परिचय दिन्छु। मेरो नाम चाहिँ विनोद पौडेल। अहिले सिडनी बस्छु गत 13 वर्षदेखि। अब कतिजनाले मलाई टेलिभिजन पर्दामा पनि लामो समय देख्नुभयो होला। म अलिकति कमेन्टमा लेख्ने पनि गर्छु। परिचय प्रत्यक्ष अप्रत्यक्ष रूपमा म तपाईँहरूसँग जोडिएको छु। समुदायको सेवामा म तल्लीन भएर बच्चैबाट हुन त मलाई सामाजिक सेवा गर्न मनपर्ने। अहिले पनि मलाई फेरि कुरा मैले भन्नु पर्दैन, किनभने तपाईँहरूले मलाई चिन्नुहुन्छ। र चाहिँ म अहिले एनआरएन अस्ट्रेलियाको 2019-21 कार्य समितिको लागि नेसनल युथ फोरमको एनसीसी युथ कोअर्डिनेटरको रूपमा चाहिँ म आफूलाई चाहिँ प्रत्याशीको रूपमा अगाडि बढाएको छु। तपाईँहरूले अहिलेसम्म गर्नुभएको माया साथ जुन छ त्यसलाई जुलाई 6 मा इलेक्सनको दिन छ त्यसमा पनि कन्टिन्यू गरिदिनु भयो भने। र चाहिँ अप्रत्यक्ष रूपमा त म एनआरएनमा सधैँ जोडेकै छु, योचोटि प्रत्यक्ष रूपमा अनि आएर हाम्रा दोस्रो पुस्ताका भाइ बहिनीलाई चाहिँ हाम्रो संस्थामा यसलाई जोडेर यो संस्थालाई अझै पनि सधैँ नमर्ने खालको चाहिँ अमर संस्था बनाउन चाहिँ म चाहन्छु। र चाहिँ एउटा हामी सबैले मन पराएको सबैलाई समावेश गर्न सक्ने खालको चाहिँ संस्था बनाउने मेरो चाहना छ। र म तपाईँहरूको सेवा गर्न अगाडि बढ्दैछु। प्लिज भोट फर मी अन 6 जुलाई। त्यति नै हो। थ्याङ्क यू। This program is sponsored by DM Legal Australia, EP Migration Australia, Angel Home Loans, and Success Mortgage and Finance. This program is supported by Innovative Associate, Guidance Education and Visa Services, New Pokhara Jewelers, Edu Hub, DY Butchery Shop, Wish Real Estate, and Sage Home Loans. Nepali TV.